Namaste, good afternoon. Parichay ko kramma bhannu parda ma Prabina Thami, Chairperson West Bengal Thami Development and Cultural Board. Ra mero side ma hununcha Siddhartha Thami, Coordinator West Bengal Thami Development and Cultural Board. Ra arko tarfa hununcha Mr. Biraj Thami, waha pani coordinator hununcha. Ra sarvapratham ta ma sampurna media cell ko lai nai dhanyabad dina chahanchu kinabhane hajurharu hamro nimantranalai swikar garera aidinu bhayo. त्यस्तो प्रकारले आज हामी सम्पूर्ण थामी कम्युनिटी चाहिँ एकजुट भएको छौँ किन भन्दा चाहिँ हाम्रो एउटा कल्चर जुन कल्चरलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन संस्कृतिलाई बिर्स्यौँ भने हाम्रो इतिहास नै हराएर जान्छ भन्ने हाम्रोमा एउटा सोच छ है त्यसै कारणले चाहिँ हामी एउटा जमघट भएर आफ्नो संस्कृतिलाई जगेरा गरेर राख्नुपर्छ भन्ने हेतुले नै हामीले आज यो कल्चरल प्रोग्राम डाकेको हौँ र यो प्रोग्राम चाहिँ अर्गनाइज बाई वेस्ट बेङ्गाल थामी डेभलपमेन्ट एन्ड कल्चरल बोर्डले गर्नुभएको साथसाथमै त्यसलाई एसोसिएसन गर्नुहुँदैछ हाम्रो ह्युमन बिङ्सको एसोसिएसनकोहरूले र अर्को कुरा के भन्न चाहन्छु भने यहाँबाट चाहिँ हामीले के बुझिन्छौँ भन्दा चाहिँ जस्तो कि मानिसकोमा नेगेटिभ भाइब्स हुन्छ जस्तो कि बोर्ड लिएर हामी डिभाइड तर होइन यो चाहिँ म मेरो आफ्नो हामी कम्युनिटीको उदाहरण दिएरै भन्छु कि बोर्डले चाहिँ हामीलाई रिभाइभ गर्यो जसरी हामी थामी कम्युनिटी पहिला छुट्टा छट्टै थियौँ होइन आफ्नो एसोसिएसनसँग पनि त्यसरी लिङ्क थिएन तर जब यो बोर्डको सङ्घर्ष थियो त्यो सङ्घर्षले गर्दा चाहिँ हामी सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट खरसाङ सब डिभिजन तपाईँको तराई डुवर्स सम्पूर्ण थामी कम्युनिटी चाहिँ एकीकृत भएको छौँ र आउँदो दिनमा आफ्नो कम्युनिटीको साथसाथै कल्चर ट्रेडिसन हाम्रो के छ त्यो कुरालाई अगाडि राख्ने र इतिहासमा फेरि पनि नयाँ नयाँ कुराहरू सुनौलो अक्षरमा लेख्ने भन्ने चाहिँ हाम्रो मेन उद्देश्य रहेको छ यस प्रोग्रामको मेन मोटिभ नै हाम्रो त्यही नै हो र लास्टली चाहिँ हाम्रो आज के अरे प्रोग्राममा आउनुभएको सम्पूर्ण गेस्टहरूलाई पनि मिडियाको तर्फबाट नै म धन्यवाद दिन चाहन्छु थ्याङ्क यू